नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुरासैनी। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। मुलुकलाई समृद्ध बनाउन एमालेको विकल्प नभएको अध्यक्ष ओलीको दावी। देशको सीमा सुरक्षा तथा भ्रष्टाचार अन्त्य गर्न एमालेकै आवश्यक रहेको जिकिर। सरकारले बजेटमा युवा उद्यमीलाई प्रोत्साहन गर्ने बताए पनि कार्यान्वयनमा चुनौती। कार्यविधि नबनेकै कारण कार्यान्वयन फितलो बन्ने व्यवसायीहरूको गुनासो। आगामी चुनावमा पनि दलहरूलाई स्वतन्त्र उम्मेद्वारकै चुनौती। धमाधम उम्मेद्वारीको घोषणा। जनमतलाई कदर नगर्ने दललाई विस्थापित गर्ने चेतावनी। खाद्य वस्तुको मूल्य वृद्धि हुँदा बजारमा अखाद्य खाद्यान्नको बिक्री बढ्दो। बजार अनुगमन सुस्त। सरकारवाला निकायले व्यवस्था गरेको उपभोक्ताको गुनासो। र मलेसियामा आयोजना हुने एसिसी महिला टी20 च्याम्पियनसिपको तयारीलाई तीव्रता। एसिया कपमा छनौट भएर स्वदेश फर्किने नेपाली टोलीको दावी। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टी बाहेकका अन्य कुनै पनि दलले देशलाई विकसित, सभ्य र आधुनिक बनाउन नसक्ने दावी गर्नु भएको छ। अध्यक्ष ओलीले एमाले बाहेक अन्य दलले मुलुकलाई समृद्ध बनाउन सक्दैनन् भन्नु सत्य कुरा भएको जिकिर समेत गर्नुभयो। स्थानीय तह निर्वाचनमा पार्टीको पक्षमा जनमत निर्माण गर्न सहयोग गरेका कलाकारहरूको सम्मानमा आज काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले राजनीति भन्दा माथि उठेर कुरा गर्ने हो भने पनि मुलुकलाई भ्रष्टाचार मुक्त बनाउन, विकासको बाटोमा अघि बढाउन एमाले बाहेकका अन्य शक्तिले नसक्ने बताउनुभयो। एमाले जस्तो देशको हितमा मरी मेटेर लाग्ने पार्टी नेपालमा अरू नभएको पनि अध्यक्ष ओलीले पटक पटक दोहोर्याउनुभयो। महाअभियानलाई माया गर्नु, हाम्रा देशमा भ्रष्टाचार उन्मूलन हुनुपर्छ, हाम्रो देश विकासमा अगाडि बढ्नुपर्छ, अभियानको रूपमा विकासलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा हो। यो कुरा गर्ने बित्तिकै कसैले भन्ला फेरि यो सांस्कृतिक क्षेत्रमा अवसर पाउँदा पनि राजनीति गर्यो भनेर होइन। राजनीति हुँदै होइन, राजनीतिलाई म एकछिन बाहिरै राखिदिन्छु। तर सही सत्य कुरा के हो भने राजनीतिभन्दा बाहिर गएर माथि उठेर सही सत्य कुरा, देशलाई माया गर्नुहुन्छ भने, देशलाई बनाउनु छ भने, देशलाई मानवोचित बनाउनु छ भने, मानव समाज जस्तो बनाउनु छ भने, विकसित, सभ्य, आधुनिक नेपाल निर्माण गर्नुपर्ने छ भने एमाले बाहेक अरूले अगुवाई गर्न सक्छ। अध्यक्ष ओलीले देशको भूभाग समेटेर नक्सा जारी गर्न, चीनतिरको नाका खुलाउन, तराईमा डुबान भएको जमिन खोल्न, मिचिएको सीमा समस्या समाधान गर्न एमाले नै चाहेको भन्दै अरू पार्टीहरूले त्यो गर्न नसक्ने बताउनुभयो। सरकारले आगामी आर्थिक वर्षको बजेट युवा उद्यमीलाई प्रोत्साहन गर्ने किसिमको आए पनि कार्यान्वयनमा चुनौती रहेको युवा उद्यमीहरूले बताएका छन्। सरकारले कार्यक्रम ल्याएर युवा उद्यमशीलता बनाउन थालिएको देखे पनि कार्यविधि नबन्दा कार्यान्वयनमा फितलो बन्ने गुनासा गरेका हुन्। एक रिपोर्ट। सरकारले आगामी आर्थिक वर्षको बजेट युवा उद्यमीलाई प्रोत्साहन गर्ने किसिमको आए पनि कार्यान्वयनको अवस्था न्यून रहेको गुनासो गरेका छन्। हरेक वर्ष सरकारले युवा उद्यमी, स्टार्टअप व्यवसायको लागि विभिन्न कार्यक्रम घोषणा भए पनि कार्यक्रममा नै सीमित रहेको उनीहरूको गुनासो छ। उनीहरूले सरकारको नीति तथा कार्यक्रममा आउने तर कार्यान्वयनमा समस्या रहेको भन्दै यो वर्ष पनि त्यही समस्या दोहोरिन सक्ने आशंका व्यक्त गरे। नेपाल युवा उद्यम संघ ललितपुरका अध्यक्ष राजकरण श्रेष्ठले सरकारले आगामी आर्थिक वर्षको बजेट युवा उद्यम मैत्री भएको बताए। अध्यक्ष श्रेष्ठले स्नातक पास भएका युवालाई प्रमाणपत्र धितो राखेर ऋण दिने, नयाँ उद्यमीलाई सिटीभिटीबाट उद्यमशील तालिम दिने कार्यक्रम ल्याएको बताए।
उनले कार्यक्रम ल्याए पनि कार्यान्वयनमा समस्या रहेको बताए। सरकारले नीतिगत कुराहरू ल्याएका छन्। जस्तो तपाईँको चाहिँ ग्रेजुएटको तपाईँको एउटा डिग्री राखेर तपाईँले 15 लाख रुपियाँ लोन लिन सक्नुहुन्छ। त्यस्तै गरिकन तपाईँको चाहिँ उद्यमीको ट्रेनिङहरूका धेरै एलडिटीहरूबाट ट्रेनिङहरू पनि छन्, सिटिपिटी ट्रेनिङहरू पनि छन्। अब ओभरअल उद्यमशीलता एकजनाले गर्ने भन्दा पनि हाम्रो जस्तो संस्थाले चाहिँ भएका इन्डस्ट्रीहरूलाई अलिकति सपारेर अझै बेसी तपाईँको रोजगारी दिन पायो भने तपाईँले अघि जुन भन्नुभयो जस्तै बाहिर विदेश जाने विदेशिने जुन तपाईँको चाहिँ हाम्रो ट्रेन्ड छ त्यसलाई अलिकति कट डाउन गर्न सकिन्छ कि। त्यस्तै युवा उद्यमी आभूषण ज्योति कंसाकरले सरकारले आगामी वर्षको बजेट एउटा क्षेत्रलाई मात्रै नभई मिसमास बनाएर ल्याएको बताए। उनले युवा उद्यमी र उद्यमको लागि राम्रो बजेट आए पनि कार्यविधि बनाएर कार्यान्वयन गर्न सके मात्रै राम्रो हुने बताए। कंसाकोटले सरकारले बजेट ल्याएपछि खर्च गर्न सक्नुपर्ने भन्दै बजेट युवा उद्यमीहरूलाई देखाउनका लागि राम्रो भए पनि वास्तविकतामा केही नभएको गुनासो गरे। उद्योगलाई 1-2 महिनाको अध्ययन गरेर युवा उद्यमीहरूको आवाजलाई सम्बोधन गर्ने गरी बजेट नआएको बताए। कुनै पनि एउटा सर्भिस, कुनै पनि एउटा प्रडक्ट बनाउँदाखेरि हामी के गर्छौँ भने सबभन्दा पहिला कस्टमरलाई के चाहेको छ सोचेर हामी प्रडक्ट बनाउँछौँ। जब हामीले हामीलाई के चाहेको छ बनाएर सोचेर प्रडक्ट बनाउँछौँ, हामीलाई के मन लाग्छ प्रडक्ट बनाउँछौँ अनि कस्टमरको जान्छौँ, हाम्रो प्रडक्ट फेल हुन्छ कि। गभर्मेन्टले आफ्नो ब्युरोक्रेटिक र पोलिसी हर्डल्सहरू यसरी छ कि उहाँले बनाउनु भएको छ, हामीलाई सोचेर बनाउनु भएको छ, तर हामीलाई सजिलो के हुन्छ, हामीलाई कसरी गर्नुपर्छ भनेर नसोचिकन आफ्नो पोलिसी अन्तर्गत बनाउनु भएको छ। त्यो भनेपछि धेरै युवा उद्यमीलाई जसले 1-2 वर्ष पनि नेपालमा धेरै वर्षदेखि काम गरेको छैन, 1-2 वर्ष काम गरेको छ, उनीहरूलाई त्यो सरकारको तरिकामा कामै गर्न आउँदैन। उहाँहरूको यो टाइम फ्रेम हुन्छ 3 महिना 6 महिना भित्र गर्ने, 1 वर्षभित्र गर्ने हुन्छ। तबसम्म त यो पुरा सिक्दा उद्यमीको यो पुरा टाइमै गइसकेको हुन्छ। त्यस्तै अर्का युवा उद्यमी मनिष थापाले सरकारले 2071-72 सालदेखि युवा मैत्री बजेट ल्याउने गरे पनि कार्यविधि बनाएर कार्यान्वयन भने हुन नसकेको बताए। उनले बजेटमा 9 वर्षदेखि बजेटमा व्यवस्था गरे पनि युवा उद्यमीका लागि लक्षित स्टार्टअप व्यवसायको कार्यविधि बन्न नसकेको बताए। नेपालको सरकारी निकायमा चाहिँ नि स्टार्टअप के हो त भन्ने कुराको एउटा चाहिँ नि डेफिनेसन छैन हैन। अब एउटा मोमो पसल खोल्नेलाई चाहिँ स्टार्टअप भन्ने कि या चाहिँ नि कुनै एउटा टेक्नोलोजीमा आधारित व्यवसायलाई चाहिँ नि स्टार्टअप भन्ने त्यो नै छैन हैन। त्यो भएको कारणले मेरो विचारमा कार्यान्वयनको सबभन्दा पहिलो चुनौती चाहिँ नि त्यहाँनिर छ। दोस्रो चुनौती भनेको त अब जस्तो सरकारले चाहिँ नि भनौँ न 25 लाखसम्म चाहिँ नि बिना धितोको चाहिँ नि लोन दिने भनेर कार्यक्रम लिएर आउँछ। अब त्यो कार्यक्रम त सरकारले लिएर आएर मात्र भएन, यसको चाहिँ नि कार्यान्वयन गर्ने त राष्ट्र ब्याङ्क र त्यो सम्बन्धित चाहिँ नि ब्याङ्कहरू हो हैन। अब तिनीहरूमा चाहिँ नि त्यो खालको चाहिँ नि नीति नै त्यहाँ चाहिँ नभएको कारणले गर्दाखेरि अब यी विभिन्न चाहिँ नि निकायमा भएका चाहिँ नि नीतिगत जुन एउटा चाहिँ नि डेफिसियन्सी छ नि त्यसकै कारणले चाहिँ नि कार्यान्वयन नभएको नै हामीले पाएका छौँ। सरकारले स्टार्टअप भने पनि कार्यविधि बन्न नसक्दा कस्तो व्यवसायलाई स्टार्टअप भन्ने यकिन नभएको बताए। उद्यमी थापाले सरकारले 25 लाखसम्म बिना धितो कर्जा दिने कार्यक्रम ल्याएको भए पनि राष्ट्र ब्याङ्क र ब्याङ्कहरूले कार्यान्वयन गर्न कार्यविधि बन्न नसकेको बताए। त्यस्तै युवा तथा महिला उद्यमी निकिता राज भण्डारीले आगामी वर्षको बजेटमा नयाँ स्टार्टअप व्यवसायको लागि प्रोत्साहन गर्ने कार्यक्रमहरू ल्याउनु युवा उद्यमीका लागि प्रोत्साहन मिलेको बताए। उनले सरकारले स्टार्टअप व्यवसायमा विदेशी लगानी धेरै ल्याउन पाउने व्यवस्था बनाएर लगानी ल्याउन पाउने सीमा कम गर्न माग गरे। बजेटमा इनोभेसन रिलेटेड एलिमेन्टहरू पनि राखिएको रहेछ योपालि, त्यो चाहिँ एकदमै राम्रो कुरा हो। स्पेसली हाम्रो जस्तो स्टार्टअप कम्पनीहरूलाई चाहिँ एकदमै एन्करेज गर्ने नै बजेट बनिएको छ। हाउएभर त्यो भन्दै आई थिङ्क फरेन डाइरेक्ट इन्भेस्टमेन्ट हुन्छ नि, फरेन इन्भेस्टमेन्टहरू चाहिँ अलिक बेसी हुनुपर्छ जस्तो लाग्छ। अनि त्यसमा जुन क्याप लगाइएको छ नि त्यो क्याप चाहिँ अलिकति अझै लोवर गर्नुपर्छ जस्तो लाग्छ कि। आई थिङ्क अहिलेको लागि चाहिँ $20 million र समथिङ छ, त्यति मिनिमम इन्भेस्टमेन्ट गरेपछि मात्रै बाहिरबाट विदेशबाट लगानी गर्न मिल्छ यहाँको स्टार्टअपमा भन्ने एउटा क्याप छ कि। त्यो चाहिँ हटाइयो भने चाहिँ आई थिङ्क सजिलो हुन्छ होला, किनभने नेपाल जस्तो ठाउँमा बिजनेस गर्नलाई धेरै लगानी पनि चाहिँदैन, कम लगानीमा पनि हामीले स्टार्टअप अन्टरप्रेन्योरसिप गर्न मिल्छ हैन। सो यङ अन्टरप्रेन्योर्सहरूलाई हेल्प गर्नलाई चाहिँ फर्स्ट अफ अल त्यो क्याप हटाइनु पर्यो सो द्याट अरू इन्भेस्टमेन्ट्सहरू पनि आइयोस्। अनि अर्को कुरा चाहिँ आई थिङ्क म एज अ फिमेल टेक्नोलोजी इन्डस्ट्रीमा भएको हिसाबले चाहिँ वुमेनहरूलाई चाहिँ बेसी एन्करेज गर्ने खालको डिफ्रेन्ट पोलिसिजहरू कोटाहरू ल्याउनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
उद्यमी भण्डारीले उद्यमी बन्न चाहने महिला तथा युवाको क्षमता विकास सिपमूलक तालिमको व्यवस्था सरकारले गर्नुपर्ने बताइन्। उनले अब शिक्षण सिकाइ प्रक्रियाबाट नै परिवर्तन ल्याएर विद्यालयको पाठ्यक्रममा नै उद्यमशीलता अध्यापन गराउनु पर्नेमा जोड दिइन्। करिब 1 महिना अघि सम्पन्न स्थानीय निर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरूको उपस्थिति उल्लेख्य रूपमा रहेको पाइएको छ। देशका नामुक मानिएका स्थानीय तहहरूमा समेत स्वतन्त्र उम्मेद्वारहरूले प्रमुख राजनैतिक दललाई पराजित गर्दै आफ्नो विजयलाई सुरक्षित गरेका छन्। विगतदेखि नै राजनैतिक दलहरूको दबदबा रहेको महत्त्वपूर्ण शहरहरूमा स्वतन्त्र उम्मेद्वारहरूको विजयले दलहरूका लागि चुनौतीको विषय बनेको छ। त्यति मात्र नभई आगामी आम निर्वाचनमा पनि स्वतन्त्र उम्मेद्वारहरू राजनैतिक दलका लागि चुनौती बन्ने आशंका गरिएको छ। नरेन्द्र महताराको रिपोर्ट। स्थानीय तह निर्वाचन 2079 को पूर्व सन्ध्यामा राजनीतिक दलहरू स्थानीय तहहरूमा आफ्नै विरासत कायम रहने आकलन गरिरहेका थिए। तर निर्वाचनपछि परिणाम राजनीतिक दलहरूले सोचे अनुरूप भने आउन सकेन। देशभरका महत्त्वपूर्ण र राजनीतिक दलहरू बीचमा मात्र रोचक प्रतिस्पर्धा हुने भनिएका मुख्य स्थानीय तहहरूमा स्वतन्त्र उम्मेद्वारहरूको विजयले राजनीतिक सतहमा नयाँ मोड नै लियो। उनीहरूले राजनीतिक दलका उम्मेद्वारहरूलाई फराकिलो मतान्तरले पराजित गरेपछि आगामी आम निर्वाचनमा पनि राजनीतिक दलहरूका लागि स्वतन्त्र उम्मेद्वार चुनौती बन्ने भएका छन्। त्यति मात्र होइन, देशभरका आम मतदाताले राजनीतिक पृष्ठभूमि भएका भन्दा स्वतन्त्रहरूलाई बढी रुचाएको पाइएको छ। पटक पटक अवसर पाउँदा पनि जनभावना अनुरूप काम गर्न नसकेको भन्दै राजनीतिक दलप्रति जनताको वितृष्णा नै देखिएको छ। यसले पनि सम्पूर्ण राजनीतिक दलहरूलाई चुनौती थपिएको छ। आगामी दिनमा राजनीतिक दलहरू नसच्चिने हो भने जनताले जनमतद्वारा उनीहरूलाई विस्थापित गर्दै जाने स्थानीय तहको निर्वाचनबाट चेतावनी दिएका छन्। यससँगै एउटै पार्टीका नेताहरू बीचमा पनि फरक फरक धारणा निर्माण भइरहेका छन्। कतिपयले यसलाई सकारात्मक भएको टिप्पणी गरेका छन् भने कतिपयले यसलाई अपवाद मात्र भएको टिप्पणी गरेका छन्। उहाँहरूको उद्देश्य पनि देश बनाउने हो, हामी पार्टीहरूको उद्देश्य पनि देश बनाउने हो। त्यसकारणले उहाँहरू आउनुभयो, राम्रो भयो। यसले चुनौती हुँदैन, किनभने उहाँहरू पनि लोकतान्त्रिक गणतन्त्रकै अभ्यासमा आउनु भएको छ होइन। त्यसकारणले उहाँहरूलाई अब एउटा नयाँ खालको मान्छेको एउटा चाहना थियो अहिले, त्यो चाहनालाई उहाँहरूले सम्बोधन गर्नुहुन्छ होला। त्यसकारणले गर्दाखेरि एउटा नयाँ मान्छेको परिवर्तन चाहने स्वाभाविक रूपमा त्यो मान्छेको एउटा ऊ पनि हो, मानवीय गुण पनि हो। त्यसै कारणले गर्दा म यसलाई सकारात्मक रूपमा लिन्छु। 35,000 सङ्ख्या रहेको ठाउँमा यो स्वतन्त्र उम्मेदवार भनेको अपवादमा आएका छन्। यिनीहरूलाई हाबी भयो भन्न मिल्दैन। एका ठाउँमा स्वतन्त्र उम्मेदवारले जित्नु भएको छ। परीक्षणको रूपमा उहाँहरूलाई पनि जनताले त्यहाँ पुर्याएका छन्। उहाँहरूको काम हेरेर नै टिप्पणी गर्नु राम्रो हुन्छ। यसपटकको स्थानीय तह निर्वाचनमा जनताले पार्टीगत झुकाव भन्दा पनि स्वतन्त्र व्यक्तिलाई बढी रुचाएको देखिएको छ। विगतका वर्षहरूमा पार्टीगत झुकाव भन्दा माथि उठ्न नसकेका जनताले यसपटक भने सुझबुझपूर्ण ढङ्गले आफ्नो मताधिकार प्रयोग गरेको पाइएको छ। विगतदेखि नै राजनीतिक दलभन्दा बाहिर जान नसकेका जनता यसपटक भने बाहिर निस्किएका छन्। काठमाडौँ महानगरपालिकादेखि सुनसरीको धरान उपमहानगरपालिका र कैलालीको धनगढी उपमहानगरपालिकाको नेतृत्व चयनमा जनताले राजनीतिक दललाई नै पाखा लगाइदिएका छन्। देशभरका 753 स्थानीय तहमध्ये 13वटा स्थानीय तहको प्रमुखमा स्वतन्त्र उम्मेद्वारले विजय प्राप्त गरेका छन्, जसमा 4 जना उपप्रमुख पदमा विजयी भएका छन्। स्थानीय तहमा स्वतन्त्र उम्मेद्वारहरूले राम्रो परिणाम ल्याएपछि आगामी दिनमा प्रदेश र सङ्घीय संसदको निर्वाचनमा पनि स्वतन्त्र उम्मेदवारी सार्वजनिक हुने क्रम सुरु भएको छ। यस्तै देशभरका विभिन्न निर्वाचन क्षेत्रबाट सङ्घीय निर्वाचनका लागि स्वतन्त्र उम्मेदवारी पर्ने आकलन गर्न कठिन छैन।
यसपटकको मत परिणाम पटक पटक अवसर पाउँदा पनि काम नगर्ने पार्टीहरूको अक्षमता र नालायकीपनको परिणाम भएको कतिपय राजनीतिक विश्लेषकहरूको भनाइ छ। पार्टीहरूमा जुन असक्षमता नालायकी धेरैपल्ट अवसर पाएर पनि देश र जनताको लागि खासै केही गर्न नसक्ने, देशको स्थितिमा सुधार नहुने खालको जुन समस्या छ, अनि पार्टीहरूभित्र अन्तर्पार्टी लोकतन्त्रको समस्या, अलिकति विचार गरेर टिकट नदिने हैन, नातागोता आफन्त या अलिकति नेताले मन पराएका पात्रहरूलाई मात्र टिकट दिने जस्ता प्रवृत्तिहरूले गर्दा मतदाताहरूमा जुन एउटा निराशा या वितृष्णा पैदा भयो, त्यसको आधारमा चाहिँ स्वतन्त्र उम्मेदवारहरूको लागि एउटा राजनीतिक स्पेस निर्माण भएको हो भन्ने मलाई लाग्छ। पटक पटक जनमत पाएर पनि जनमतको सदुपयोग गर्न नसक्ने राजनीतिक दलहरूलाई यसपटकको चुनावमा जनताले सुझबुझपूर्ण ढङ्गले पाखा लगाएका छन्। जनमतले स्वतन्त्र उम्मेदवारहरूलाई पत्याए पनि उनीहरूले जनभावना अनुरूप काम गर्न सक्छन् या सक्दैनन् त्यो भने परीक्षणकै रूपमा छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा नरेन्द्र महतारा, काठमाडौँ। भर्खरै सम्पन्न भएको स्थानीय निर्वाचनमा स्वतन्त्र उम्मेदवारहरूको वर्चस्व देखिएको छ। देशका ठूला स्थानीय तहहरूमा स्वतन्त्र उम्मेदवारहरूले मुख्य राजनैतिक दललाई नै पराजित गर्न सफल भएका छन्। त्यति मात्र होइन, आगामी निर्वाचनमा पनि स्वतन्त्र उम्मेदवारहरू राजनैतिक दलका लागि चुनौती बन्ने देखिएको छ। यस्तै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, आगामी निर्वाचनका लागि स्वतन्त्रहरूको उम्मेदवारी घोषणा तपाईलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा। स्वतन्त्र उम्मेदवारले जित्ने भन्ने कुरा चाहिँ कुनै यो एक अकस्मात अहिले भएको होइन, यो इतिहासदेखिकै निरन्तरता हो। नेपालमा अलिकति हाम्रो राजनीतिक दलहरूले पहिला जस्तो सोचे जस्तो काम नगरेको हिसाबले जस्तो पनि लाग्छ एउटा कुरा। अनि स्वतन्त्र भएर खास के पनि छ भने जनतामा अहिले राजनीतिक दलहरू यत्रो दुई पटक निर्वाचन हुँदा पनि राम्रो नगरेको हुँदा, आफ्नो जुन भनेअनुसारको विधानअनुसार काम नगरेको हुँदा जनताहरूले पनि स्वतन्त्र खोजिरहेको कि जस्तो पनि लाग्छ। हाम्रो नेताहरू चाहिँ हामी माथिबाट चाहिँ धेरै कुराहरू अहिले अब हामी सच्याउनु पर्ने, सुधार गर्नुपर्ने कुराहरू चाहिँ हामीले सिक्नुपर्छ। नेपालका प्रमुख राजनीतिक दलहरू नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी लगायतका पार्टीहरूले युवाहरूको अर्थ, युवाहरूको महत्त्व बुझ्न नसक्यो भने यसको परिणाम अझै पनि दलहरूले देख्नुपर्छ। स्वतन्त्र उठ्ने अधिकार सबैलाई छ। अब पार्टीहरूको राजनीतिमा नलाग्नेहरू स्वतन्त्र उठ्न पाइन्छ। त्यसले गर्दाखेरि अब अहिले विभिन्न पार्टीहरूमा लाग्नेहरूसँग अलिकति मान्छेहरूलाई वितृष्णा पनि जागिरहेछ। त्यो पनि भएर अहिले स्वतन्त्रको दलहरूबाट जे जस्ता गल्ती कमी कमजोरी भएका छन् र युवाहरूले बदलिदो परिस्थितिमा जे माग गरेको छ, समाजले जे माग गरेको छ, त्यो चाहिँ अहिले यो राजनीतिक खिचातानीले उतार चढावको कारणले गर्दाखेरि अलिकति वितृष्णाहरू आइरहेको जस्तो भान चाहिँ युवाहरूमा परिरहेको छ। जनताले रुचाइरहेको कुराहरू, जनताले अब स्वतन्त्र भन्दा नि त्यो स्वतन्त्रमा आउने व्यक्तिहरूले होइन के कस्ता काम गरिरहेछ उसको ब्याकग्राउन्ड हेरेर उहाँहरूको के छ त होइन, भावी योजनाहरू के गर्दै हुनुहुन्छ त्यसलाई अङ्कित गरेर जनताहरूले चाहिँ अलिकति मन पराएको देखिरहेछ। सत्तारूढ दल नेपाली कांग्रेस निकट मजदुर संगठन नेपाल ट्रेड युनियन कांग्रेस एनटीयूसीले असंगठित र स्वरोजगारको क्षेत्रमा रहेका मजदुरहरूलाई तत्काल योगदानमा आधारित सामाजिक सुरक्षा योजनाको दायरामा ल्याउन सरकारलाई दबाब दिएको छ। एनटीयूसीले भोलि आइतबारबाट काठमाडौँमा सुरु हुने आफ्नो 6औं राष्ट्रिय सम्मेलनको जानकारी दिन आज आयोजित पत्रकार सम्मेलनमा योगदानमा आधारित सामाजिक सुरक्षा योजनाको दायरामा असंगठित र स्वरोजगार क्षेत्रमा रहेका मजदुरहरूलाई तत्काल ल्याउन सरकारसँग दबाब दिएको हो। एनटीयूसीका अध्यक्ष पुष्कर आचार्यले सरकारले तत्काल आफूहरूको माग सम्बोधन नगरे आन्दोलनमा जान बाध्य हुने चेतावनी समेत दिनुभयो। उहाँले योगदानमा आधारित सामाजिक सुरक्षा योजना कार्यान्वयनमा ढिलाइ भइरहेको भन्दै त्यसप्रति आपत्ति जनाउनुभयो। अब आन्दोलनको मुद्दा बनाउनु पर्ने हो कि त यो मुलुकमा कानुन लागू गर्न पनि
सरकारसँग आन्दोलनको मुद्दा बनाइदिनु पर्ने तल्लो तबकाका मानिसहरूको विडम्बना अहिले पनि भएको छ। विशेष गरेर यो मुलुकका अहिलेको कानुनले असङ्गठित क्षेत्र त भन्दैन, यो मुलुकका स्वरोजगार र असङ्गठित क्षेत्रका मजदुरहरू जो अहिले त्यो दायराबाट बाहिर छन् तिनीहरूले ठुलो आन्दोलन गर्नुपर्ने, त्यसको आधी ब्यारी त सङ्गठित क्षेत्रलाई पनि छोला नि त फेरि पनि। त्यो ढङ्गको चाहिँ परिस्थिति निर्माण हुन्छ। यो आम श्रमिकहरूको धैर्यता टुट्छ जस्तो हामीलाई लागेको छ। त्यसले तृणमूल काङ्ग्रेस मात्रै होइन, अहिले जेटियुसीको पनि यो आम मुद्दा छ। हामी समग्र ट्रेडयुनियनहरू यसलाई पहिले लागू गरोस्, यसको गाह्रो साह्रो अप्ठ्यारो पार्टहरू संशोधन गर्दै जाने हो, लागू नगर्ने प्रतिनिधिलाई निस्तेज गर्नुपर्छ भन्ने मान्यतामा हामी छौँ। सम्मेलनमा करिब 1600 प्रतिनिधिहरू सहभागी हुनेछन्। महँगी नियन्त्रणका सम्बन्धमा महिला तथा बालबालिकामाथि हुने बलात्कार लगायतका जघन्य अपराध नियन्त्रणका सम्बन्धमा पनि सरकारलाई आवश्यक सुझाव दिने गरी सम्मेलनमा छलफल हुने एनटीयूसीका महासचिव योगेन्द्र कुमार कुँवरले जानकारी दिनुभयो। आएको यस महासङ्घले आन्तरिक रूपमा पनि लोकतान्त्रिक पद्धतिबाट अगाडि बढ्दै आएको छ। यही सन्दर्भमा यस महासङ्घले यही ज्येष्ठ 29 र 30 गते काठमाडौँ स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा विधानत राष्ट्रिय सम्मेलन गर्दैछ। महासङ्घको 6औं राष्ट्रिय महाधिवेशनमा करिब 1600 भन्दा बढी महाधिवेशन प्रतिनिधि सहभागी हुँदैछन्। नीतिगत सम्मेलनको रूपमा लिएको यस सम्मेलनको सुखद अवसरमा देश विदेशमा रहनुभएका समस्त श्रमिक दिदीबहिनी दाजुभाइमा शुभकामना दिन चाहन्छु। आजभन्दा 4 वर्ष अघि यही मितिमा 6औं महाधिवेशन सम्पन्न भएको थियो। यदि कोभिड-19 को महामारीले अवरोध नगरेको भए अहिले हामी 7औं महाधिवेशन गरिरहेका हुने थियौँ, तर त्यो हुन सकेन। हामी अहिले सोही 6औं महाधिवेशन पछिको राष्ट्रिय सम्मेलन गर्न गइरहेका छौँ। भोलिदेखि हुने राष्ट्रिय सम्मेलनले पहिलो जिम्मेवारीको रूपमा विधान संशोधन लगायतका कार्यदिशा तय गर्ने र दोस्रो जिम्मेवारीको रूपमा 7औं महाधिवेशनको मिति र कार्यतालिका घोषणा गर्ने रहेको छ। काठमाडौँको प्रज्ञा भवनमा हुने 2 दिने सम्मेलनको उद्घाटन प्रधानमन्त्री शेरबहादुर देउवाले गर्नुहुने भएको छ। सम्मेलनले एनटीयूसीको 7औं राष्ट्रिय महाधिवेशनको मिति पनि तय गर्ने जानकारी गराइएको छ। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष अञ्जन श्रेष्ठले सरकारले चीनसँग पहल गरेर तत्काल तातोपानी र रसुवा नाका सुचारू गर्नुपर्ने बताउनु भएको छ। उपाध्यक्ष श्रेष्ठ रसुवा तथा तातोपानी नाका बन्द हुँदा व्यवसायीहरूले भारतको कलकत्ता हुँदै सामान आयात गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। उपाध्यक्ष श्रेष्ठले दुवै नाकामा पूर्वाधार, गोदामघर, सडक तथा पुलको समस्या रहेकाले सरकारले त्यसको समाधान गर्नुपर्ने बताउनुभयो। उहाँले लाड्चामा खुलेको सुक्खा बन्दरगाह सञ्चालनको विषयमा पनि सरकारले चीन सरकारसँग आवश्यक पहल गर्नुपर्ने माग राख्नुभयो। वाणिज्य महासंघको नेपाल चीन फोरमले पनि नाकाका समस्या समाधानका लागि पहल गर्ने उपाध्यक्ष श्रेष्ठले बताउनुभयो। उहाँ त्यस क्षेत्रको जनप्रतिनिधि पनि हुनुहुन्छ। सरकारलाई चाहिँ नि यहाँले चाहिँ विशेष रूपमा नै यो कुरा चाहिँ समस्या समाधान गर्नलाई यहाँले पहल गरिदिनु पर्यो। यहाँ मार्फतै म चाहिँ नि नेपाल सरकारलाई अनुरोध पनि गर्न चाहन्छु। त्यस्तै त्यस क्षेत्रमा पूर्वाधारको ठुलो समस्या छ, गोदामघरको कुरा एउटा ठुलो समस्या छ भने अर्को कुरा सडकको पुलको पनि समस्याहरू छ। त्यसलाई पनि समाधान गरिदिनुपर्छ। त्यसको लागि चाहिँ नि त उहाँ जनप्रतिनिधि हुनु भएको हुनाले निश्चय पनि उहाँले यसमा विशेष चासो लिनुहुनेछ भन्ने मलाई विश्वास छ। त्यस्तै नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कमलेश कुमार अग्रवालले आयात नियन्त्रण वर्तमान समस्याको समाधान नभएको बताउनुभयो। उहाँले सरकारले आयातलाई नियन्त्रण नभएर व्यवस्थापन गर्नुपर्ने बताउनुभयो। सरकारले उपभोक्ताहरूलाई गुणस्तरीय सामान सस्तो मूल्यमा र प्रतिस्पर्धी वातावरणमा खरिद गर्ने सर्वमान्य अधिकार आयात नियन्त्रण गरेर हनन गर्न नमिल्ने दाबी वरिष्ठ उपाध्यक्ष अग्रवालले गर्नुभयो। उहाँले आयात प्रतिस्थापन तत्काल छोटो अवधिमा सम्भव नभएको भन्दै दीर्घकालीन ठोस नीति र प्रतिस्पर्धी वातावरणले मात्रै आयात प्रतिस्थापन सम्भव भएको बताउनुभयो। समस्याको समाधान होइन, आयात व्यवस्थापन गर्नुपर्ने हो। आयात भनेको जीवनयापनसँग सम्बन्धित छ। यसमा धेरै आवश्यक वस्तुहरू छन्। आयात जीवन स्तर उकास्ने विषयसँग सम्बन्धित छ, हाम्रो लिभिङ स्ट्यान्डर्डसँग सम्बन्धित छ। उपभोक्ताहरूलाई गुणस्तरीय सामान
सस्तो मूल्यमा प्रतिस्पर्धी वातावरणमा खरिद गर्न सर्वमान्य अधिकारबाट हामीले हनन गर्नु हुँदैन आयात नियन्त्रण गरेर। आयात नियन्त्रणको लागि जुन कोभिड पछि देखिएको आयात प्रतिस्थापन एवं उत्पादन क्षेत्रको प्रवर्धन तत्काल छोटो अवधिमा सम्भवै छैन। यसको लागि एउटा दीर्घकालीन नीति चाहिन्छ। ठोस नीति एवं प्रतिस्पर्धी वातावरणको निर्माणले मात्र यो कुरा सम्भव छ। त्यस्तै नेपाली कांग्रेसका नेता मोहन बस्नेतले 2072 सालको भूकम्पपछि बनेका कुनै पनि सरकारले नाकाको बारेमा उचित पहल गर्न नसकेको दावी गर्नुभयो। सरकारले नै चीन सरकारसँग कूटनीतिक पहल गर्न नसक्दा चीन नाकामा व्यवसायीहरूलाई सामान आयातमा समस्या रहेको बताउनुभयो। त्यो भाडा दर नै एकदम महँगो हुने र त्यो डिटेन चार्जहरू शुद्ध गाडीहरूलाई तिर्नुपर्ने अवस्थामा व्यापारीहरूलाई यो समस्या भएको कुरा हामीले बुझेका छौँ। अहिले भर्खरै देशमा मलको हाहाकार छ। इन्डियाबाट चाहिँ 1,50,000 मेट्रिक टन मलको चाहिँ सम्झौता हुँदा 10 महिनासम्म आउन सकेन। चीनबाट केही व्यापारीहरूले ल्याइरहनु भएको अवस्था हो। त्यो मल 1 महिनादेखि तातपानी भन्सारमा रहिरहेको छ। नेता बस्नेतले नाका व्यवस्थित र सञ्चालनमा आउन नसक्दा महँगो भाडा तिरेर भारत हुँदै सामान आयात गर्नुपर्ने अवस्था व्यवसायीहरूको रहेको बताउनुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि खाद्य वस्तुको मूल्य वृद्धि हुँदा बजारमा अखाद्य खाद्यान्नको बिक्री बढ्दो, अनुगमन सुस्त, सरकारवाला निकायले व्यवस्था गरेको उपभोक्ताहरूको गुनासो। अत्याधिक प्रयोग बढ्दो प्लास्टिक जन्य फोहोरका कारण बजार क्षेत्रमा चुनौती थपियो, उपयुक्त विकल्प खोज्न वातावरणविदहरूको सुझाव। र मलेसियामा आयोजना हुने एसीसी महिला टी20 च्याम्पियनशिपको तयारीलाई तीव्रता, एसिया कप छनौट भएर स्वदेश फर्कने नेपाली टोलीको दाबी। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। महान्यायाधिवक्ता खम्म बहादुर खातीले आम उपभोक्ताको हितका लागि आवश्यक कानून कार्यान्वयन गर्न आफूले सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। महान्यायाधिवक्ता खातीले उपभोक्तामाथि बदमाशी गर्नेहरूको तथ्य बाहिर ल्याउन सञ्चार माध्यमहरूलाई पनि आग्रह गर्नुभयो। सञ्चार माध्यमहरूले उपभोक्ता हित विपरीतका काम गर्नेहरूलाई बाहिर ल्याउन सके उनीहरूमाथि कारवाही गर्न सरकारलाई सहज हुने उहाँको भनाइ छ। नेपाली उपभोक्ता संरक्षण महासंघ बागमती प्रदेश समितिले आज काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा महान्यायाधिवक्ता खातीले आम उपभोक्ताको हितलाई संविधानले मौलिक हकको रूपमा व्यवस्था गरेको उल्लेख गर्दै त्यसको कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। र मिडियाकर्मीले प्रत्येकको जीव ज्यान धनको सुरक्षा गर्ने यहाँको विशेष जिम्मेवारी भएको कारणले तपाईहरूको तथ्यपरक रूपमा एउटा न्युज आओस्, तपाईहरूको हेयर टुडे गन टुमारो भन्छ, यथार्थपरक आओस् र को कसलाई कुन ठाउँमा बदमासी गरेको त्यसतर्फ सचेत गराउने कार्य तपाईहरूले गर्दै आउनुहोस् र त्यो कार्य यो महासङ्घले पनि सहज रूपमा ग्रहण गर्नेछ र हामीले यहाँहरूलाई सधैँभरि सहयोग गर्ने तत्परता व्यक्त गर्दै र कानुनको लागुका सन्दर्भमा अप्ठ्यारो र असहज परिस्थिति भएमा लागू गर्ने प्रतिबद्धताका साथ मैले यो महासङ्घले जुन यहाँ उठ्ने कुराहरू छन् त्यसलाई यहाँको प्रतिवेदन पनि आउला र नयाँ निर्वाचन पनि होला। महान्यायाधिवक्ता खातीले आम उपभोक्तालाई आफ्नो अधिकारप्रति सचेत गराउन गाउँ गाउँमा अभियान नै सञ्चालन गर्न जरुरी रहेको बताउनुभयो। अहिले बजारमा खाद्य पदार्थ, पेय पदार्थ, फलफूल तथा तरकारी लगायत सबैको बजार भाउ आकाशिएको छ। खाद्य पदार्थको मूल्य वृद्धि बढिरहेकै बेला बजारमा अखाद्य वस्तुको बिक्री तथा वितरण पनि बढिरहेको छ।
अनुगमन संयन्त्र फितलो हुँदा गुणस्तरहीन सामान उत्पादन गरेर बिक्री वितरणकै गर्ने र व्यापारीहरूले नाफा कुम्ल्याइरहेको र त्यस्ता व्यापारीहरूलाई कानुनी कारवाही गर्नुको साटो सरकारवाला निकायले नै अनुगमन नै नगरेको उपभोक्ताहरूको आरोप छ। अभिषेक सुनारको रिपोर्ट। केही महिना यता नेपालमा खाद्य पदार्थ, पेय पदार्थ, फलफूल तथा तरकारी लगायत सबैको बजार मूल्य बढिरहेको छ। सोही मौका छोपेर व्यापारीहरूले अखाद्य वस्तुको बिक्री वितरण गर्दा उपभोक्ताहरू मारमा परेका छन्। पानीपुरी र चटपटे नखाने किशोर किशोरी तथा युवा युवतीहरू सायदै होलान्। यी उमेर समूहलाई लक्षित गरेर अधिकांश कलेज बाहिर सडक पेटीमा चटपट पानीपुरी बेच्न राखिएको हुन्छ, तर तिनी पानीपुरी र चटपटेको प्रयोग गर्दा मानव स्वास्थ्यमा पर्ने असरको बारेमा ध्यान गएको देखिँदैन। रङसहितको अखाद्य वस्तु मात्र नभएर गुणस्तरहीन तेल प्रयोग गरेर बनाइएका वस्तु सडक पेटीमा बेच्ने गरेको भेटिएको छ। त्यति मात्र होइन, हाल गर्मी समय छ। यस्तो अवस्थामा धेरैले बजारमा पेय पदार्थहरू खाने गर्छन्, तर पेय पदार्थ, फलफूल लगायतका वस्तुहरूको सरकारवाला निकायले अनुगमन नगर्दा आम उपभोक्ताहरू मारमा परेको उपभोक्ताहरूले बताएका छन्। बजारमा पाइने चामल, दाल, घिउ, तेल, मसला लगायतका खाद्यान्न वस्तुहरूको पनि गुणस्तर र मापदण्ड समेत चेकजाँच नगर्दा उपभोक्ताको दीर्घकालीन स्वास्थ्य समस्या देखिएको उपभोक्ताले गुनासो गरेका छन्। एउटै सामानको पसल पछि फरक फरक मूल्य पर्न गएकोले निश्चित मूल्य निर्धारण गरी एकरूपता हुनुपर्ने उनीहरूको माग छ। यो रासायनिक चाहिँ कीटाणुहरू प्रयोग गरेर विषाक्ती औषधिहरू राखेर खाद्यान्न सामग्रीहरू भयो, अनि फलफुल भयो, तरकारी भयो। अहिले मैले अस्ति भर्खरै सुनेको थिएँ न्युजमा कि यो काउलीमा विषाक्ती प्रयोग गरेको काउलीहरू नष्ट गरियो, तर केही काउलीहरू चाहिँ बजारमा आएको छ। अब त्यस्तो काउलीहरू जो बजारमा आएको छ त्यो त नियन्त्रण भएको छैन, त्यो त जनताले किनेर खाएको छ नि। त उनीहरूको स्वास्थ्यमा त अवश्य नै त्यसले असर पारेको हुन्छ। तपाईँको हरेक चिजमा मिसावट, दाल, चामल, मसलाहरूदेखि लिएर खाद्य वस्तु कुनै पनि बाँकी छैन मिसावट गर्नुमा। अब रह्यो विषाक्ती औषधि प्रयोग गरेर यो त सरकारले राम्रोसँग अनुगमन गर्नुपर्ने हो होइन। सरकारको केही कमी कमजोरी पनि छ यसमा। अनुगमन गरेर पनि फेरि आँखा चिम्लिदिने सरकारले ल ठिक छ अलिअलि समात्यो अरू छोडिदियो, त्यस्तो गर्दाखेरि पनि त्यसले धेरै मानिसको स्वास्थ्यहरूमा ठुलो असर पर्छ। जस्तै मानिसहरू अहिले चाहिँ झाडा पखालाहरूदेखि लिएर रुगा खोकी त्यस्तै समस्या छ होइन। निकै अहिले चाहिँ प्रकोप बढिरहेको छ, त्यस कारणले यसमा चाहिँ नियन्त्रण गर्न जरुरी देख्दछु म। उत्पादित खाद्यवस्तु मात्र होइन, बजारमा तरकारी तथा फलफूल पनि सुरक्षित छैनन्। सागदेखि लिएर प्राय सबै तरकारीमा विषादी छर्कने गरिन्छ। कुनै विषादी यति कडा हुन्छन् कि प्रयोग गरेको 15 दिनसम्म पनि उक्त वस्तु खान हुँदैन, तर विषादी हालेको भोलिपल्टै बजारमा लगिन्छ। हरिया सागपात तथा फलफूलमा प्रयोग गरिने रसायनयुक्त खानाले आम मानिसमा रोग फैलिने त्रास फैलिएको बताएका छन्। सरकारले खाद्यान्न वस्तुको अनुगमनमा सक्रियता नदेखाउँदा आम मानिसहरू म्याद नागेको अखाद्य वस्तुहरू प्रयोग गर्न बाध्य भएको उपभोक्ताहरूले गुनासो गरेका छन्। किनभने अब अहिले नर्मल्ली किसानहरू पनि धेरै उब्जनी गर्नको लागि विभिन्न रासायनिक केमिकलहरू होइन, अब तपाईँको प्रोडक्सन वृद्धि गर्नको लागि विभिन्न रासायनिक मलहरू युज गरेर एकदम उनीहरूलाई चाहिँ क्वालिटी भन्दा पनि धेरै क्वान्टिटीमा धेरै फोकस गरिरहेछ। त्यसले गर्दाखेरि अब तपाईँलाई थाहा छ नेपालको मार्केटमा तपाईँको उत्पादन पनि धेरै कम छ। उत्पादन कम हुँदा पनि उनीहरूले चाहिँ पुर्याउनको लागि भए पनि रसायन युज गरेर चाहिँ यसलाई डाइरेक्टली अब मानव शरीरमा चाहिँ धेरै असर गरिरहेछ। त्यो अहिलेको समयमा चाहिँ उपयुक्त छैन भनौँ। त्यो मेन भनेकै अनुगमनै नभएको। अब धेरै ठाउँहरूमा, किनभने अहिले पनि काठमाडौँको ठाउँमा अब धेरै शिक्षित मान्छेहरू बसेको छैन कि जसले गरेर डेट एक्सपायर कहिले हुन्छ भनेर त्यो हेरिराख्ने कुरो पनि गर्दैन। अब नर्मल्ली भित्रभित्रको अब गल्ली गल्ली धेरै छ नि त, त्यहाँ किरानाहरूमा जब धेरै डेट एक्सपायर भएकोहरू हुन्छ। अब नर्मल्ली मान्छेहरू त्यो हेरिराख्ने पनि हुँदैन, बानी छैन नि त नेपालीको मेनली। त्यसले गर्दा मेन कुरा चाहिँ यसमा गल्ती चाहिँ यो अनुगमन जो गर्न जान्छ, अनुगमन टोलीहरूले चाहिँ अलिकति सक्रियता नदेखाएको जस्तो लाग्छ मलाई, किनभने बेला बेलामा यो टाइमली भइराख्नुपर्छ यस्तो कुरा। सरकारको अनुगमन नियमन प्रभावकारी नहुनु र उपभोक्ताको अनुहार हेरेर वस्तुको मूल्य निर्धारण गर्नुले पनि उपभोक्ताहरू मारमा परिरहेको अधिकार कर्मीहरूले बताएका छन्। प्लास्टिक जन्य पदार्थको प्रयोग वातावरणका लागि उपयुक्त मानिँदैन।
कुहिन लामो समय लाग्ने भएका कारण वातावरणमा प्रभाव पार्ने भएकाले प्लास्टिकका सामग्री प्रयोग निरुत्साहित गर्ने नीति बनाइए पनि त्यसको पूर्ण कार्यान्वयन भने हुन सकेको छैन। वातावरण विभागले 40 माइक्रोन भन्दा कमका प्लास्टिक झोला प्रयोग निषेध गरेर त्यसको अनुगमन गर्ने गरेको छ। तर कुनै समय उपत्यकामा प्लास्टिक झोला प्रयोग बन्द गर्दै कागज र कपडाको झोला प्रयोग गर्ने नियम अहिले कार्यान्वयनमा छैन। अहिले उपत्यकामा सङ्कलन हुने फोहोरमा अधिकांश प्लास्टिक जन्य फोहोर हुने गरेको छ। मेनुका लम्सालको रिपोर्ट। हालका समयमा प्लास्टिकजन्य सामग्रीको प्रयोग बढ्दो छ। प्लास्टिकजन्य सामग्री कुहिन निकै समय लाग्ने भएका कारण यसको प्रयोग निरुत्साहित गरिनुपर्ने वातावरणविदहरूको भनाइ छ। यसको प्रयोग घटाउन विभिन्न समयमा विभिन्न नियमहरू पनि लागू गरिएको थियो। तर अहिले आम मानिसले प्रयोग गर्ने अधिकांश सामग्रीमा प्लास्टिकको प्रयोग अत्यधिक हुने गरेको छ। सरकारले यसको समाधान गर्न विभिन्न कार्ययोजना ल्याए पनि कार्यान्वयन गर्न नसकेको भन्दै यसको सट्टा नयाँ उपाय खोज्नुपर्नेमा वातावरणविदहरूको जोड छ। हामीसँग नीति नै नभएको अवस्था होइन। एक लेभलमा हामीले अलिकति एक्सनमा जानलाई, हामीले प्रोग्राममा जानलाई हामीसँग नीतिहरू अलरेडी छन्। सो ती नीतिहरूलाई अलिकति कन्टेक्स्टलाइज पनि गर्ने हिसाबले ती नीतिसँग सम्बन्धित प्लास्टिकसँग सम्बन्धित वाइडकै स्टेकहोल्डर जस्तो प्लास्टिकको उत्पादनको कुरा छ, इम्पोर्टको कुरा छ, अब त्यसको अप्सन के कुरा छ, अप्सनमा कोही मान्छेले अलरेडी काम पनि गर्नु भएको छ प्लास्टिकको अप्सनको रूपमा। ती सबै सरकारवालाहरूसँग बसेर सरकारले नेतृत्व लिएर सरकारको सम्बन्धित विभाग मन्त्रालयहरूले नेतृत्व लिएर जस्तो वन तथा वातावरण मन्त्रालय, वातावरण विभाग छ यसमा डेडिकेटेड रूपमा काम गर्नलाई, त्यस्तो विभागहरूलाई अलिकति म्यान्डेटको कुराहरू, रिसोर्सको कुराहरूमा चाहिँ अलिकति एलोकेट गरेर अनि हामीले काम गर्न सक्यो भनेदेखि चाहिँ मलाई लाग्छ यी समस्या चाहिँ अलिकति भयावह छ, अलिकति ठुलै समस्या हुन् तर समाधान नभएका अथवा समाधान गर्न नसकिने, समाधान गर्न असम्भव समस्या चाहिँ होइनन्। वातावरणमा नकारात्मक प्रभाव पार्ने भएकै कारण सरकारले 40 माइक्रोन भन्दा कमका प्लास्टिक झोलामा प्रतिबन्ध लगाएको छ। प्लास्टिक जन्य पदार्थको बढ्दो प्रयोगले मानव जीवन लगायत प्रकृतिकै लागि घातक भएको भन्दै 2078 साउन 28 मा सर्वोच्च अदालतले 21 दिनभित्र 40 माइक्रोन भन्दा पातलो प्लास्टिकका झोला पूर्ण प्रतिबन्धित लगाउन आदेश दिएको थियो। त्यसको कार्यान्वयनका लागि वातावरण विभागले निरन्तर अनुगमन गरिरहेको जनाएको छ। वातावरण विभागले जस्तो उदाहरणको रूपमा भर्खरै मात्र हामीले 40 माइक्रोन भन्दा कम मोटाइका प्लास्टिकका झोलाहरूको प्रयोगलाई निरुत्साहित गर्ने हिसाबले हामीले बजार अनुगमन पनि गरेका थियौँ र उद्योग प्रतिष्ठानहरूले चाहिँ 40 माइक्रोन भन्दा कम मोटाइका झोला उत्पादन गरेका छन् कि छैनन् भनेर हामीले अनुगमन पनि गर्दै आइरहेका छौँ। विभागको निरन्तरको अनुगमन र सरकारको निर्देशनले 40 माइक्रोन भन्दा कमका प्लास्टिक झोलाको उत्पादन बन्द भएको भए पनि अहिले पनि अधिकांश मानिसले प्लास्टिक जन्य सामग्रीको प्रयोग गर्ने गरेका छन्। यस्ता प्लास्टिक जन्य सामग्री प्रयोगपछि फोहोरका रूपमा यत्रतत्र फालिँदा यसले वातावरणमा प्रभाव पार्ने गरेको छ। कुहिन समेत लामो समय लाग्ने यस्ता सामग्रीको प्रयोग कम गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कमल श्रेष्ठका साथमा मेनुका लम्साल, काठमाडौँ। अनियमित विद्युत कटौतीको विरुद्धमा सर्लाहीवासी आन्दोलित भएका छन्। जिल्लामै सबस्टेसन निर्माण तथा सञ्चालनमा आएको भए पनि अनियमित रूपमा विद्युत कटौती भइरहँदा सर्लाहीवासी आन्दोलित भएका हुन्। सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। सर्लाहीमा अनियमित विद्युत कटौतीको विरुद्धमा स्थानीयवासी आन्दोलित भएका छन्। जिल्लामै सबस्टेसन निर्माण तथा सञ्चालनरत अवस्थामा भए पनि अनियमित रूपमा विद्युत कटौती कायमै रहेको भन्दै स्थानीयवासी आन्दोलित भएका हुन्। आफूहरूले नियमित शुल्क तिरेको भए पनि विद्युत अनियमित रूपमा कटौती भएको स्थानीयको गुनासो छ। हामी ट्याक्स पनि तिरिरहेको छु, बिजुली बिल पनि तिरिरहेको छु, ब्याज पनि तिरिरहेको छु, रातिसम्म अहिलेसम्म बत्ती दिइरहेको छैन। अनि हाम्रो किन बत्ती दिइरहेको छैन? त्यो तपाईँको मतलब अनियमित विद्युत कटौतीको कर्मचारीलाई पहिले फोन गर्यो, उसले के भनिरहेछ तेरो बाउले तलब दिइरहेछ अनि कसको तलब त्यो खाइरहेछ? हामीले नेपाली जनताको तलब खाइरहेछ नि, त्यसको आफ्नो बाउले पैसा दिन्छ। आफूहरूले तिरेको करबाट पालिएका कर्मचारीहरूले आफूहरूलाई फरक व्यवहार गरेको र अनियमित रूपमा विद्युत कटौती गर्दा आफूहरू मारमा परेको स्थानीयको दुखेसो छ। अन्यत्र कुनै पनि अवस्थामा विद्युत कटौती नहुने तर सर्लाहीमा पटक पटक भएपछि आन्दोलनमा उत्रिन बाध्य भएको स्थानीयले बताएका छन्। त्यही हाम्रो काठमाडौँ महानगरपालिकामा बाढी आउँदा पनि जे आउँदा पनि बत्ती कट्छ। हाम्रो यहाँ बत्ती किन कटिरहेछ? अनियमित समस्या छ, अनियमित विद्युत कटौती भइरहेछ, त्यसको विरुद्धमा आन्दोलन गर्दै हुनुहुन्छ। हामीहरू बिल तिरिरहेको छु कर्मचारीलाई, सर किन बत्ती गयो भन्छ, तिम्रो बाउको पैसा खाइरहेछु, त्यस्तो भन्ने नेपालको कर्मचारीको अधिकार हो। करिब 3 दिनदेखि सो क्षेत्रमा विद्युत अवरुद्ध भएको भन्दै स्थानीय आन्दोलनमा उत्रिएको भए
भए पनि विद्युत प्राधिकरणले प्राविधिक समस्या देखाएको छ। पावर ट्रान्सफर्मरमा प्राविधिक समस्या देखिएको र मर्मत सम्भारको काम भइरहेको नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र मलङ्गवाका प्रमुख विनोद कुमार यादवले बताएका छन्। मलङ्गवा सब स्टेसनको 6/8 पावर ट्रान्सफर्मरको एउटा फिडर चमेलीमाई फिडरबाट सप्लाई भइरहेको अवस्था छ त्यहाँ। तर अहिले हिजैदेखि अलिकति त्यो फिडरको ब्रेकरमा समस्या आइसकेपछि त्यो सुधार काम गर्ने क्रममा लाइन अवरोध भएको हो। अहिले हामी चाहिँ सानोतिना समस्यालाई समाधान गरेर एनतेन गरेर त्यो लाइन सुचारू गरिसकेका छौँ। तथापि त्यो पूर्ण रूपेण ब्रेकरको त्यो अवस्था ठिक भइसकेको छैन। अब प्राविधिक चाहिँ हामी बोलाउँछौँ, अलिकति जान्नु त्योसँग, अनि त्यसपछि उसलाई पूर्ण रूपेण सुचारू गरेर हामी राम्रो कन्डिसनमा राखेर हामी लाइन सुचारू गर्छौँ। सर्लाहीको नगलपुर मलङ्गवा सडक खण्ड अन्तर्गत कविलासी नगरपालिका 7 स्थित सिरसिरियामा स्थानीयले अनियमित विद्युत कटौतीका विरुद्ध गरेको शान्तिपूर्ण आन्दोलनमा मध्य प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री राम सरोज यादव पनि करिब 3 घण्टा घेरिएका थिए। मन्त्री रायले प्रयोग गर्ने J1 J 434 नम्बरको सरकारी सवारी साधनलाई घेरी स्थानीयले आफूहरूको माग पूरा हुनुपर्ने बताएका छन्। सर्लाहीमा अहिले 132 देखि 33 kVA को सबस्टेसन सञ्चालनमा आइसकेको भए पनि अनियमित रूपमा हरेक साँझ विद्युत सेवा अवरुद्ध हुँदा गर्मियामा सर्लाहीवासी मारमा परेका छन्। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि ताइवानले स्वतन्त्रताको घोषणा गरे युद्ध गर्ने चीनको चेतावनी। आक्रामक गतिविधि नगर्न अमेरिकी रक्षा मन्त्रीको चेतावनी। र मलेसियामा आयोजना हुने एसीसी महिला T20 च्याम्पियनसिपको तयारीलाई तीव्रता। एसिया कपमा छनौट भएर स्वदेश फर्किने नेपाली टोलीको दाबी। अब पालो अर्थ समाचारको। शेयर बजार मापक नेप्से परिसूचक पछिल्लो एक सातामा 30.54 अङ्कले गिरावट आएको छ। अघिल्लो साता 145.08 अङ्कले गिरावट आएको नेप्से परिसूचक यस साता 30.54 अङ्कले घटेको हो। गत साताको अन्तिम कारोबार हुने दिन शुक्रबार 2078.70 बिन्दुमा रहेको नेप्से यस साताको अन्तिम कारोबारको दिन शुक्रबार 30.54 अङ्कले घटेर 2048.16 बिन्दुमा झरेको छ। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले युवाहरूले नयाँ राजनीतिक व्यवस्थाका लागि अब लड्न आवश्यक नरहेको बताउनु भएको छ। आज ललितपुरमा आयोजित संयुक्त राष्ट्र संघीय विकास कार्यक्रमकी सहायक प्रशासक तथा एसिया प्रशान्त ब्युरोकी निर्देशक कान्नी विगन राजासँग युवाहरूको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री गहतराजले यस्तो बताउनु भएको हो। उहाँले देशमा नयाँ राजनीतिक व्यवस्थाका लागि योभन्दा अगाडिको युवा पुस्ताले संघर्ष गरेर नयाँ व्यवस्था ल्याएको उल्लेख गर्दै अबका युवाले देश विकासको बारेमा संघर्ष गर्नुपर्ने बताउनुभयो। मन्त्री गहतराजले पानीलाई मात्रै व्यवस्थित गरेर बिक्री गरेमा मात्रै पनि देशका जनताले मासु भात वा दूध भात खान सक्ने अवस्था रहेको र त्यसको सफल व्यवस्थापन जरुरी रहेको बताउनुभयो। एउटा जेनेरेसनले तपाईहरु जस्तै युवाहरूको एउटा जेनेरेसन जसमा हामीहरू थियौं, हामीले एउटा ठूलो संघर्ष गरेर आन्दोलन गरेर नयाँ व्यवस्था जहाँ हामी आफै मालिक हुने व्यवस्था प्राप्त गरेका छौं। अब तपाईहरु कुनै राजनीतिक नयाँ व्यवस्थाको लागि लड्नु पर्दैन, संघर्ष गर्नु पर्दैन। तपाईहरुले देश बनाउनको लागि, देशलाई सुखी समृद्ध बनाउनको लागि, आफ्नो देशलाई विकसित बनाउनको लागि तपाईहरुले संघर्ष गर्नुपर्ने अवस्था त्यस अर्थ मात्रै छ। कुनै राजनीतिक नयाँ प्रणालीको लागि गर्नुपर्ने अवस्था छैन।
मन्त्री घहतराजले नेपालमा युवा बौद्धिक जनशक्तिलाई विदेश पलायन हुनबाट रोक्नु ठूलो चुनौती रहेको बताउनुभयो। उहाँले युवा जनशक्तिलाई रोक्नकै लागि सरकारले देशमा केही ठूला दीर्घकालीन रणनीतिक महत्त्वका परियोजना ल्याउन लागेको दावी गर्नुभयो। मन्त्री घहतराजले सरकारले युवा शक्तिलाई नेपालमै राख्न कृषिको आधुनिकीकरण तथा कृषिलाई प्राथमिकता दिएर त्यसबाट बाहिर समेत निर्यात बढाउन सक्ने आधार खोज्ने र युवाहरूलाई त्यस दिशातर्फ केन्द्रित गर्न सरकार लागि परेको बताउनुभयो। यसभित्र हाम्रो अगाडि सबैभन्दा ठुलो चुनौतीको रूपमा रहेको बौद्धिक जनशक्ति, खास गरी योग्य जनशक्ति विदेश पलायन नै सबभन्दा ठुलो समस्या हो। त्यसलाई देशभित्रै रोक्नको लागि हामीले 2-3 वटा कुरामा हाम्रो ध्यान जानुपर्छ र सरकारले त्यतातिर ध्यान दिइरहेको छ। पहिलो कुरा भनेको देशमा केही ठुला दीर्घकालीन रणनीतिक महत्त्वका परियोजनाहरू, जुन परियोजनाहरूलाई देखेर युवाहरू त्यसको लागि आफू समर्पित भएर लाग्न सक्ने आधार खोजेर अहिले हामी देशमा केही ठुला औद्योगिक उद्योग धन्दाहरूको कुरालाई अगाडि बढाउने अभियान थालेका छौँ भने अर्को कुरा भनेको देशमा कृषिको आधुनिकीकरण र कृषिलाई प्राथमिकता दिएर त्यसबाट। त्यस्तै कार्यक्रममा संयुक्त राष्ट्र संघीय विकास कार्यक्रमकी सहायक प्रशासक तथा एसिया प्रशान्त ब्युरोकी निर्देशक कान्नी विगन राजाले दिगो विकास लक्ष्य 2030 हासिल गर्न युवाहरूको सक्रियता आवश्यक रहेको बताउनुभयो। उहाँले युवाहरूको लगनशीलता र मेहनतले मात्रै दिगो विकास लक्ष्य प्राप्त हुने बताउनुभयो। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। एमालेको विकल्प नभएको अध्यक्ष ओलीको दावी। देशको सीमा सुरक्षा तथा भ्रष्टाचार अन्त्य गर्न एमालेकै आवश्यक रहेको जिकिर। सरकारले बजेटमा युवा उद्यमीलाई प्रोत्साहन गर्ने बताए पनि कार्यान्वयनमा चुनौती, कार्यविधि नबनेकै कारण कार्यान्वयन फितलो बन्ने व्यवसायीहरूको गुनासो। आगामी चुनावमा पनि दलहरूलाई स्वतन्त्र उम्मेदवारकै चुनौती। धमाधम उम्मेदवारीको घोषणा, जनमतलाई कदर नगर्ने दललाई विस्थापित गर्ने चेतावनी। खाद्य वस्तुको मूल्य वृद्धि हुँदा बजारमा अखाद्य खाद्यान्नको बिक्री बढ्दो, बजार अनुगमन सुस्त, सरकारवाला निकायले व्यवस्था गरेको उपभोक्ताको गुनासो। र मलेसियामा आयोजना हुने एसएससी महिला टी20 च्याम्पियनसिपको तयारीलाई तीव्रता। एसिया कपमा छनौट भएर स्वदेश फर्किने नेपाली टोलीको दावी। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yestv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।